एकादेशको कुरा हो। एक समयमा एउटा ठूलो धनी व्यापारी थियो। उसको एउटा मात्र छोरा थियो, तर ऊ आफ्नो छोराबाट खुसी थिएन किनकि उसको छोरा एकदमै बेवकुफ थियो र कामको नाममा केही गर्दैन थियो। तर उसको आमा उसलाई धेरै माया गर्थे। ऊ सधैँ उसको लागि राम्रो मात्रै सोच्थे। यदि उसले कुनै गल्ती गरेमा पनि उसको लागि केही न केही बहाना खोज्थे। बिस्तारै बिस्तारै समयसँगै त्यो बेवकुफ ठुलो हुँदै गयो र बिहेको लायक भयो। उसको आमाले आफ्नो श्रीमानसँग भने कि अब छोरा ठुलो भएको छ, त्यसकारण कुनै राम्रो एउटा केटी खोजेर उसको बिहे गरिदिनु पऱ्यो। तर त्यो व्यापारी आफ्नो छोराको व्यवहारले यति लज्जित थियो कि उसले यो सोचेको थियो कि उसको छोराको बिहे ऊ कहिले नै गरिदिनु छैन। उतापट्टि उसकी आमा उसको बिहे गर्न धेरै चिन्ता गरिरहेको थियो। ऊ त धेरै दिनदेखि उसको बिहेको सपना देखिरहेकी थिए कि कहिले मेरो छोरा ठुलो हुन्छ र म उसको बिहे गरिदिन्छु। आफ्नो छोरा पुरा जीवन बिहे नगरेर बसोस् यो त ऊ सोच्न पनि सक्दिन थिए र न त ऊ त्यसको लागि तयार नै थियो। त्यसै कारण उसले आफ्नो छोराको बिहेको लागि धेरै कोसिस गरी। उसले आफ्नो श्रीमानलाई उसको बुद्धिमानीको कैयौँ लक्षणहरू बताए, कैयौँ कामहरू बताइन् ताकि बुबा चाहिँले उसको लागि कुनै केटी खोज्छ। तर उसलाई दिक्क मात्रै लागिरहेको थियो। एक दिन जब श्रीमती चाहिँ आफ्नो छोराको बयान गर्दै थिइन्, दिक्क मानेर उसले भन्यो, हेर तिमीले यो सबै कुराहरू मलाई कतिचोटि भनिसक्यो तर तिमीले मलाई यो प्रमाणित गरेर कहिले पनि देखाएन। मलाई तिम्रो कुरामा थोरै पनि विश्वास छैन। आमाहरू आफ्नो बच्चाको मायामा अन्धा हुन्छन्। ल तिम्रो सन्तुष्टिकै लागि पनि म त्यसलाई एउटा मौका दिन्छु। तिमी उसलाई बोलाऊ र उसलाई यो 3 पैसा दियो। यसबाट एउटा पैसाबाट केही सामान किनोस् जुन उसको लागि होस्। दोस्रो पैसा नदेऊ भएको, तेस्रो पैसाले उसले यी 5 चिजहरू किनोस्। केही खानालाई, केही पिउनलाई, केही चपाउनलाई र केही बगैँचामा रोप्नको लागि र केही गाईलाई पनि खुवाउनको लागि। आमालाई यो सुनेर खुसी पनि लाग्यो कि अब उसको छोरालाई आफूलाई प्रमाणित गर्ने एउटा अवसर प्राप्त भएको छ। त्यसै कारण उसले तुरुन्त आफ्नो छोरालाई बोलाए र त्यो 3 पैसा दिएर उसको बुबाले भनेको सबै कुरा सम्झाए। छोराले पनि पैसा लियो र बजारतिर लाग्यो। बजारमा गएर उसले आफ्नो लागि एउटा केही किन्यो र खायो र नदीमा पुगेर दोस्रो पैसा फ्याँक्नै लागेको थियो कि सायद पैसा फ्याँक्नु त बुद्धिमानी होइन भनेर ऊ रोक्यो। उसलाई लाग्यो यसरी नदी पैसामा फ्याँकेर के फाइदा हुन्छ, यो फ्याँकेपछि मसँग एउटा मात्र त पैसा हुन्छ, त्यसपछि मैले के नै किन्न सक्छु र जुन खानालाई, पिउनलाई, चपाउनलाई, बगैँचामा रोप्नलाई र गाईलाई पनि दिनुपर्ने। तर यदि मैले पैसालाई नदीमा फ्याँकिनँ भने मैले आमाले भनेको नमाने जस्तो पनि हुन्छ। फेरि उति खोला छेउमा उभिएर यो कुरा सोचिरहेको थियो कि भाग्यवश त्यहीँबाट एउटा फलामको व्यापारी जसले फलामको भाँडाकुँडा बनाउने गर्छ उसको छोरी जाँदै थियो। उसले देखी नदीको किनारमा एउटा जवान केटा उदास भएर उभिएको छ। उसले गएर त्यो केटालाई सोध्छ कि के भयो, किन यस्तो उदास भएर बसेको। केटाले पनि त्यो सबै कुरा उसलाई भने जुन उसको आमाले उसलाई भनेको थियो। त्यो केटी धेरै बुद्धिमान थियो। उसले भने म तिमीलाई भन्छु कि तिमी के किन्ने छौ, तिमी गएर 1 पैसाको खरबुजा किन्नु। एउटा पैसा त्यो छ नि, त्यो पनि आफ्नो खल्तीमा हाल, त्यसलाई नदीमा नफाल। खरबुजा? अँ खरबुजा, हेर खरबुजा तिम्रो आमाले भन्नुभएको सबै कुराको पूर्ति गर्छ। त्यो खाने चिज पनि हो र पिउने चिज पनि हो, त्यो चपाउने चिज पनि हो र त्यसबाट जमिनमा रोप्नको लागि पनि केही दिन्छ र त्यसबाट गाईलाई पनि खानको लागि केही मिल्छ। तिमी गएर खरबुजा किनेर आमालाई दिनु। मलाई विश्वास छ कि तिमीले किनेको त्यो चिजबाट उहाँ धेरै खुसी हुनुहुनेछ। र उसले त्यस्तै गर्यो। जब आमा चाहिँले छोराको दिमाग देखे ऊ धेरै खुसी भयो। उसलाई लाग्यो कि उसको छोरो साँच्चैमा धेरै दिमाग भएको छ। ऊ तुरुन्त आफ्नो श्रीमान भएको ठाउँमा दौडिँदै गएर त्यो खरुजालाई देखाउँदै भने, हेर यी यो मेरो छोराको काम हो, छोराले किनेर ल्याए नि। खरुजा देखेर बुबा चाहिँ पनि थोरै आश्चर्यमा पऱ्यो। उसले भन्यो मलाई विश्वासै भइरहेको छैन कि यो काम त्यो स्वयंले गरेको हो, पक्कै पनि यसको त्यति दिमाग त छैन, पक्कै पनि अरू कसैले यसलाई सल्लाह दिएको। र ऊ आफ्नो छोरातिर फर्केर भन्यो तिमीलाई यस्तो गर्न कसले सिकाए, एउटा केटीले मलाई यो सल्लाह दिएकी थिए। बुबा चाहिँ श्रीमतीतिर फर्केर देख्यौ मैले भनेको थिएँ नि कि यो यसको काम होइन भनेर। बुबाले भन्यो तिमीलाई ठिक लाग्छ भने यसको बिहे म त्यही फलामको भाँडा बनाउनेको छोरीसँग गरिदिन्छु, उसले यसलाई मद्दत गरेर यो माथि रुचि पनि देखाएकी छ। आमा त खुसी भइहाले र केही दिनपछि यो व्यापारी फलामको व्यापारीको घरमा गए र त्यो केटीलाई भेटेर आए जसले उसको छोराको मद्दत गरेकी थिए। जब ऊ त्यो घरमा पुगेको थिए त्यो केटीले नै ढोका खोलेकी थिए। साहुले सोध्यो छोरी तिमी घरमा एक्लै हौ,
केटीले होमा उत्तर दियो र साहुले सोध्यो, तिम्रो आमा बुबा कहाँ छन्? केटीले भने, मेरो बुबा एक पैसाको रातो किन्न गएका छन् र मेरो आमा शब्द बेच्न जानुभएको छ। अब उहाँहरू छिट्टै फर्किनुहुन्छ होला, जबसम्म फर्किनु न त्यो बेलासम्म तपाईँ भित्र आएर बस्नु न। केटीको कुरा सुनेर त्यो व्यापारी थोरै सोचमा परेर केही नबुझेपछि उसले सोध्यो, तिमीले के भनेको? तिम्रो आमा बुबा कहाँ गएका अरे? उसले भने, मेरो बुबा पूजाको लागि सिन्दुर किन्न गएका हुन् र आमा केही शब्द बेच्न जानु भनेको थियो नि, उहाँ कसैसँग नाता मिलाउनको लागि जानुभयो बिहेको लागि, त्यही भएर शब्द बेच्न गएको भनेको। व्यापारी केटीको कुरा सुनेर दङ्ग परेको थियो, तर उसले आफ्नो विचारलाई प्रकट हुन दिएन। केही समयपछि त्यो केटीको बुबा आमा पनि फर्किए। उनीहरू आफ्नो घरमा एउटा ठुलो व्यापारीलाई देखेर आश्चर्यमा परे। उनीहरूले साहुलाई नमस्ते गरे र यो गरिबको घरमा दुःख कसरी गर्नुभयो भनेर सोधे। साहुले भन्यो, म मेरो छोराको लागि तिम्रो छोरीको हात माग्न आएँ। त्यो व्यक्तिले त्यो नातालाई मानिहाल्यो। बिहेको दिन पनि पक्का भयो र व्यापारी आफ्नो घर फर्कियो। घरमा आएर उसले आफ्नो श्रीमतीलाई भन्यो कि सबै पक्का भयो, त्यो केटीको परिवार बिहेको लागि तयार भएको छ र बिहेको दिन पनि पक्का गरेर आएको छु। तुरुन्तै यो खबर सबैतिर फैल्यो कि फलामको व्यापारीको छोरीको बिहे सहरको एउटा ठुलो साहुको छोरासँग भइरहेको छ। मान्छेहरूले हल्ला सुरु गरे कि साहुले आफ्नो छोराको बिहे आफूभन्दा तल्लो स्तरको परिवारसँग गराउँदैछ। कोही कोही फट्टाले चाहिँ त्यो फलामको व्यापारीको छोरालाई गएर भनेछन् कि म गएर त्यो फलामको साहुलाई भन्नु कि आफ्नो छोरीको ढङ्गले बिहे गरिदिनु, होइन भने हरेक दिन चप्पलै पिट्छु भनेर। फट्टा यो बिहे भाँडेको हेर्न चाहन्थे। फटाहरूले उसलाई यो पनि सिकाए कि बिहेको पहिलो रातमा यसरी कुट्नु त्यसलाई कि फेरि उसले तिमीलाई कहिले केही भन्न नसकुन् र सधैँ तिमीले भनेको मानु। त्यो लाटोले यो कुरालाई धेरै खुसीले बुझ्यो। लाटो गएर फलामको व्यापारीलाई गएर भन्यो पनि। त्यसको कुरा सुनेर फलामको व्यापारी चिन्तित भएर गएर यो कुरा उसको छोरीलाई सुनाए। छोरीले भने, बुवा तपाईँ चिन्ता नगर्नुहोस्, यो त प्रष्ट हो कि यो उहाँका शब्द हुन्, कसैले यो सबै उहाँलाई सिकाएको हो। तर तपाईँ चिन्ता नगर्नु, कसैले भन्नु र गर्नुमा धेरै फरक छ। तपाईँ बिहेको तयारी गर्नुहोस्, उहाँले जे भन्नुभएको छ त्यस्तो केही हुँदैन। जुन दिन बिहेको दिन पक्का भएको थियो त्यो दिन धुमधामले बिहे भयो। आधा रातमा लाटा बेहुला उठ्यो र यो सोचेर कि श्रीमती सुतिरहेकी छ, उसले एउटा जुत्ता उठायो र बेहुलीले हान्नै लागेको थियो कि त्यो नयाँ श्रीमतीले आएकोले भने, यस्तो गर्नुहुन्न, बिहेको पहिलो रातमा लडाइँ झगडा गर्नु अशुभ हुन्छ, भोलि कुट्न मन लागे कुट्नु, तर आजको राति चाहिँ कमसेकम नकुट्नु। त्यसपछि दुवैजना सुत्यो। भोलिपल्ट फेरि लाटोले बुढीलाई कुट्न जुत्ता उठायो, तर श्रीमतीले फेरि भने, हेर्नुहोस्, यदि बिहेको पहिलो हप्तामा नै श्रीमान श्रीमतीले एकअर्कासँग अपमान गरेर झगडा गरेमा ठुलो पाप हुन्छ। मलाई थाहा छ कि तपाईँ धेरै बुझ्ने मान्छे हुनुहुन्छ, तपाईँ यो काम अब आठौँ दिनको लागि राख्नुहोस्, त्यो दिन तपाईँलाई जति कुट्न मन छ त्यति कुट्नु। लाटो मान्यो र आफूले समाएको जुत्ता एकातिर फ्याँक्यो। सातौँ दिनमा त्यो केटी माइत गई। जब लाटाका ती फटा साथीहरूले भेटे, के भयो भनेर सोधे, उसले सबै भन्यो। उनीहरूले, त नि धेरै लाटा छ, हामीलाई थाहा थियो यस्तै हुन्छ। उता साहुको आमा चाहिँ आफ्नो छोराको भविष्यको बारेमा सोचिरहेकी थिए। उसलाई लागेको थियो कि अब सायद उसलाई खुल्ला रूपमा बस्न दिनुपर्छ, व्यापारको लागि ठाउँ ठाउँमा पठाउनुपर्छ, संसार हेराउनुपर्छ। त्यसैले उसले श्रीमानलाई भने, तपाईँ उसलाई केही सामान र पैसा दिएर व्यापारको लागि बाहिर जान दिनुहोस्, उसले पनि देश विदेश हेर्छ। तर साहु चाहिँ यो कुरा सुनेर मानिरहेका थिएन। उनले भने, त्यसलाई सामान पैसा दिएर पठाउनु भनेको त्यो पानीमा बगाउनु जस्तै हो, त्यसले त सबै बर्बाद गरेर आउँछ। श्रीमती चाहिँ फेरि, हो, उसले यसरी नै त सिक्छ, कोही घोडा नचढिकन के लड्छ, घोडा चढेपछि लड्छ अनि चढेपछि सिक्छ। केही पैसा दिएर टाढाको यात्राको लागि पठाउनु, पछि यसबाट केही पैसा कमायो भने आश त राखौँ, पैसा कमाएछ भने ठिकै छ, पैसाको महत्त्व बुझ्छ, पैसा कमाएन भने पनि त्यसले पैसाको महत्त्व बुझ्छ। पैसा कमायो भने कमाएर बुझ्ने हो, गुमायो भने पैसा नभएपछि त झन् त्यसको महत्त्व बुझिहाल्छ नि। दुइटै हालतमा त जस्तै हालतमा फर्के पनि त्यसले त कुरा बुझ्छ नै। यी अनुभवहरू बिना उसले केही पनि सिक्न पाउँदैन। यसरी साहुको श्रीमतीले आफ्नो छोरालाई व्यापारको लागि पठाउन राजी गराए। उसले आफ्नो छोरालाई बोलाएर केही सामान दिए, केही पैसा दिएर केही नोकरहरू पनि साथमा लगाएर व्यापारको लागि पठाए। यसरी त्यो छोरो चाहिँ आफ्नो व्यापारको लागि हिँडे। उनीहरूको जत्था धेरै टाढा पुगेको थिएन। उनीहरू एउटा ठुलो बगैँचाको छेउबाट जाँदै थिए। बगैँचाको चारैतिर पर्खाल बनाइएको थियो। उसले, यहाँ पर्खालभित्र के रहेछ हेर भनेर सोध्यो।
उसको नोकरहरू भित्र गएर हेरेर आएर भने त्यहाँभित्र ठुलो बगैँचा छ र त्यसको बिचमा एउटा ठुलो घर छ। त्यो लाटो उनीहरूको कुरा सुनेर त्यो बगैँचाभित्र गयो। जब भित्र गएर हेऱ्यो त्यहाँभित्र एउटा घर थियो। जब उसले त्यो घरतिर हेरिरहेको थियो त्यहाँ उसले एउटा राम्रो केटी देख्यो। त्यो केटी त्यो लाटोलाई जुवा खेल्नको लागि भित्र बोलाउँदै थियो। त्यो केटी एउटा ठुलो जुवारी थियो। उसले यस्तो सबै चाल जानेको थियो जसबाट जुवा खेल्दाखेरि जित्न सक्यो। उसले एउटा चल्ने चाल भनेको जब जब ऊ खेल्थे जित्ने बेला त ठिकै थियो। उसले एउटा बिरालो आफूसँग राख्यो जसलाई उसले सिकाएकी थियो कि जब उसले इसारा गर्थे छेउमा रहेको बत्ती निभाउनु पर्ने र ऊ त्यो बिरालोले त्यस्तै गर्थ्यो। जब ऊ हार्न थाल्थे तब ऊ यो उपाय अप्नाउँथ्यो र त्यसै कारण ऊ धेरै जित्थे र हार्दाखेरि अँधेरो भइहालेर ऊ आफ्नो चाललाई बदल्थे। यही चाल उसले त्यो लाटोमा पनि चले र त्यो लाटाको सबै पैसा जिते। उसको पैसा मात्र होइन उसको नोकर र उसले त आफूले आफैलाई पनि त्यो जुवामा हार्यो र त्यसपछि त्यो केटीले उसलाई जेलमा हाले। उसँग जेलमा नराम्रो व्यवहार गर्यो। ऊ प्रत्येक दिन भगवान्सँग प्रार्थना गरिरहन्थ्यो कि उसलाई यो अवस्थाबाट बचाउनको लागि भए पनि मारिदियो। एक दिन उसले जेलको अगाडिबाट जाँदै गरेको एउटा व्यक्ति देखेर उसलाई बोलाएर सोध्यो कि तपाईँ कहाँबाट आउनुभएको भने। त्यो व्यक्तिले त्यो लाटाको सहरबाटै आएको नाउँ बताए र उसले आफ्नो व्यापारको सिलसिलामा यता आउनु परेको आफ्नो बुबाको सहरको नाम सुनेर ऊ खुसी हुन्छ र के तपाईँ मेरो एउटा चिठी लगेर मेरो बुबालाई दिनुहुन्छ भनेर भन्छ। उसले हुन्छ भनिसकेपछि उसले दुईवटा चिठी लेख्छ, एउटा बुबालाई र अर्को श्रीमतीलाई। यो काम तिमीले गर्यो भने तिम्रो उपकारमा कहिले पनि बिर्सन्न। त्यो मान्छेले मान्यो र चिठी लिएर त्यहाँबाट गयो। आफ्नो बुबाको चिठीमा उसले आफूसँग घटेको सबै घटना लेखेको थियो र आफ्नो श्रीमतीको चिठीमा लेखेको थियो उसले धेरै पैसा कमाएको छ र अब छिट्टै ऊ घर आएर उसलाई भेट्नेछ र कुट्नेछ जस्तो कि उसले पहिले भनेको थियो। त्यो जेल अगाडि भेटेको व्यक्ति त्यो सहरमा काम सकेर आफ्नो सहर फर्क्यो र साहुको घरमा गएर चिठी दियो। तर त्यो व्यक्तिलाई पढ्न लेख्न आउँदैन थियो जसकारण त्यो व्यक्तिले बुबालाई दिनपर्ने चिठी श्रीमती चाहिँलाई दियो र श्रीमतीलाई दिनपर्ने चिठी बुबा चाहिँलाई दियो। राम्रो खबर छोराले कमाएको खबर बुबाले पाएर बुबा त खुसी भए। तर उनले एउटा कुरा चाहिँ बुझेनन् कि त्यो चिठीमा माथि नाम चाहिँ उसको श्रीमतीको लेखिएको थियो। अनि उता जब श्रीमतीले श्रीमानको चिठी पाइन् चिठी पढिन् श्रीमान जेलमा छ भने पनि थाहा पाए तर चिठीमा नाम लेखिएको थियो ससुराबाको। अब त्यो चिठीले कुरालाई अझ उल्झायो कि दुइटै चिठीमा अलग अलग लेखिएको छ। लाटाको श्रीमती धेरै बुझ्ने थिए त्यसै कारण आफ्नो सुझबुझसँग उसले सोचेर आफ्नो ससुरासँग कुरा गरे र सहायताको लागि भने। ससुराबाले पनि चिठी पढे आफ्नोमा त राम्रो ल्याएका छ उसले पाएको चिठीमा नराम्रो ल्याएका छ साँच्चै के हो बुझ्नको लागि अब कोही पठाउने भए। तर श्रीमतीले भने अरूलाई होइन म आफै नै जान्छु। त्यसपछि उसको श्रीमती उसको सहायताको लागि ससुराले पनि उसलाई जाने अनुमति दिए र साँझमा उसको यात्राको लागि पैसा पनि दिए। लाटाको श्रीमतीले केटाको भेष बनाएर गएकी थिए। जाँदा जाँदा ऊ पनि त्यहाँ पुगी जहाँ त्यो घर थियो। उसले त्यो केटीसम्म यो खबर पुऱ्याए कि ऊ एउटा धनी साहुको छोरा हो र एउटा पारकी जुवारी पनि यसै कारण उसँग जुवा खेल्न चाहन्छ। त्यो केटी मानिहाले। बेलुका दुवैजनाले जुवा खेल्ने गरे। त्यो दिनमा लाटाको श्रीमतीले त्यो केटीको नोकरहरूसँग कुरा गरे र केहीलाई पैसा दिएर उसको मालिकले खेल्ने बेलामा कस्तो कस्तो चाल प्रयोग गर्छिन् भनेर सोधे। पैसा पाएर उनीहरूले सबै रहस्य ओकेलिहाले र अब त्यसलाई हराउन पनि त्यो केटीले सोचिसकेकी थियो। रातमा जब उनीहरू जुवा खेल्न गए तब त्यो लाटाको बुढीले चाहिँ एउटा मुसा ल्याएकी थिइन् जसलाई उसले लुकाएर राखेकी थिइन्। लाटाको बुढी बाटी जसकारण त्यो केटीले उसलाई हराउन सकिरहेकी थिइन्। यो देखेर त्यो फटाकेटले बिरालोलाई इसारा गरिन् र बिरालो तुरुन्त बत्ती निभाउन बत्तीतिर बढ्दा त्यही बेलामा त्यो बाटीले चाहिँ मुसालाई निकालेर छोडिदिए। मुसा देखिसकेपछि बुढालो के को बत्तीको पछि जान्थ्यो। बिरालो मुसाको पछि भाग्न थाल्यो र मुसाको पछि भाग्दा भाग्दै कोठाबाट अर्कोतिर लाग्यो। केटी थोरै हाँत्थ्यो। त्यहाँ खेलमा लाटाको बुढीले जित्दै थियो। उसले जित्दा जित्दै त्यो फटाकेटीको घर बगैँचा सबै जिते। यति जितेपछि उसले त्यहाँको सबै केटीहरूलाई स्वतन्त्र गरे, उसका नोकरहरूलाई स्वतन्त्र गरे र त्यहाँ रहेका कैदहरूलाई स्वतन्त्र गरे। उसको श्रीमान पनि अरू कैदी सर धन्यवाद दिनाए। तर त्यो लाटोले आफ्नो श्रीमतीलाई चिन्न सकेन किनभने श्रीमती एउटा केटाको भेषमा आएकी थिए। श्रीमती चाहिँले त्यो लाटालाई आफ्नो कामदारहरूको हाकिम बन्छौ भनेर सोधे। त्यो पनि मानिएको। त्यसपछि उनीहरूले सबै सम्पत्ति एउटा बाक्सामा हाले। त्यसपछि त्यो बाटी चाहिँले चाहिँ लाटाको बुढीले
उसले चाहिँ त्यसको कपडाहरू फुकाल्नलाई, पुरानो कपडा जुन कैदमा बसेकी त्यो कपडाहरू फुकालेर एउटा बाक्सामा हाल्न लगाए र त्यो बाक्सा चाहिँ उसले आफूसँग राखे। त्यसपछि उनीहरू आफ्नो सहरतिर जानको लागि फर्के। जब उनीहरू सहरको नजिक पुगे, श्रीमती चाहिँले लाटालाई भने, मलाई एउटा जरुरी काम छ, तिमी यहाँबाट जाऊ, म मेरो केही काम सकेर आउँछु, र यो सबै सम्बन्धी तिमी तिम्रो घरमा लगेर राख्नु र सम्हालेर राख्नु। म तिम्रो बुबालाई चिन्छु, त्यसै कारण तिमीमाथि भरोसा गर्न सक्छु। यदि म 20 दिनसम्म आइनँ भने यो सबै कुरा तिम्रो हुनेछ। यति भनेर त्यो लाटाको श्रीमती अर्को बाटोबाट आफ्नो माइततिर लागि। सबै लावा लस्कर सारमा लाटो घर पुग्यो। लाटाको श्रीमतीले चाहिँ यो सबै कुराहरू घरमा नभन्नु नि, यो सबै कमाएर ल्याएको भन्नु भनेका थिए। उसले पनि भनेन। एक दुई दिनपछि श्रीमती जय पनि माइतीबाट फर्क्यो। माइतीबाट फर्किने बित्तिकै जब त्यो लाटाले श्रीमतीलाई देख्यो, ऊ आफ्नो जुत्ता निकालेर बुढी कुट्न तयार हुन लाग्यो। श्रीमतीले भनिन्, मैले सोचेको थिएँ कि अहिलेसम्ममा तपाईँले केही बुद्धि आउँछ होला भनेर, तपाईँ उस्ताको उस्तै हो। त्यति भनेपछि उसले त्यो पुरानो बाक्सा जसमा उसको फोहोर कपडाहरू राखेको थियो त्यो खोलेर भने, तपाईँलाई छुटाउने म हो, तपाईँलाई त्यो ठाउँबाट मैले निकालेर ल्याएको, तपाईँ त नभए कैदमा हुनुहुन्थ्यो। यो कपडा हेरेर भन कि यो कसको। त्यो कपडा देखेर लाटो ट्वाँ पऱ्यो। त्यहाँ त्यसको मुखबाट एउटा शब्द पनि छुटिरहेको थिएन। साहुले आफ्नो बुहारीपट्टि हेऱ्यो र उसलाई आशीर्वाद दियो, र त्यो साहु आफ्नो छोराको व्यवहार देखेर केही बोल्न सकेन। र उसले आफ्नो श्रीमतीतिर हेरेर भन्यो, अब तिमीलाई विश्वास भयो कि तिम्रो छोरा कति बुद्धिमान छ। धोबीघाटको एउटा गाउँमा एउटा युवक बस्थ्यो। उसको नाम थियो हरि। हरिको परिवारको नाममा एउटै कोही अरू थिएन। सानो हुँदै उसको बुबाआमाको मृत्यु भएको थियो, त्यसैले ऊ एक्लै बस्थ्यो। दिनमा आफ्नो काम सकेर हरि बेलुका गाउँको पोखरी छेउ गएर बस्थ्यो र सोच्थ्यो कि उसको पनि घरबार भएको भए। नातिदारको नाममा उसको एकजना बुढी काकी थिए, जो ऊ बस्ने ठाउँबाट 4 गाउँ पारी बस्थे। हरिले उसँग नभेटेको पनि धेरै वर्ष भइसकेको थियो। एक दिन हरिले आफ्नो काकीलाई भेट्न जाने विचार गर्छ। उसले सोच्यो कि उसलाई देखेर काकी त खुसी नै हुन्छन् हरि, र खुसीको आँसु नै आउँछ होला। भोलिपल्ट हरि आफ्नो काकीको घरतिर जान निस्क्यो। उसको एउटा साथीले उसलाई नजान जा भनिरहेको थियो। तिमीले काकी नभेटेको कैयौँ वर्ष भयो, सायद उहाँ नि तिमीलाई भेटेर तिमीले सोचे जस्तो खुसी त नहोलिन्। मेरो एउटा भाइ त्यही गाउँमा बस्छ, उसले भन्थ्यो ऊ धेरै धनी थिए र विधवा पनि, साथसाथै धेरै कन्जुस पनि। हुनसक्छ तिमीलाई देखेर उसले तिमी उसको पैसा लिन आएको सोचौ, तर हरि त जान्छौ भनेर सोचेर बसेको थियो। उसको साथीको कुराको उसमा केही असर परेन। हरिसँग आफ्नो कुनै घोडा गधा केही थिएन र त्यो तातो गर्मीमा ऊ हिँड्दै जाँदै थियो। जब घाम टाउको माथि आएर तात्न थाल्यो, तब अब हरि एउटा रुखको मुनि पुगेर सुस्ताउन थाल्यो। ऊ के बेरपछि उठेर हिँड्दै हिँड्दै काकीको घरमा पुग्यो। गाउँमा पुग्ने बित्तिकै उसले एउटा जुत्ता बनाउने भेट्यो, जो आफ्नो पसल बन्द गरेर घर जाने तयारी गरिरहेको थियो। जब हरिले उसलाई आफ्नो काकीको घरको बाटो सोध्यो, तब त्यो व्यक्तिले निकै कौतूहलतापूर्वक उसलाई हेर्न थाल्यो र उसले भन्यो, तिमी यहाँबाट सिधा अगाडि बढिरहनु र तिमीले एउटा निकै ठुलो भव्य घर देख्नेछौ, तर निकै पुरानो। यस्तो नसोच्नु कि त्यहाँ तिम्रो स्वागत सत्कार हुन्छ र तात तातो खाना पाइनेछ। त्यो घरमा जो विधवा बस्छ नि, त्यो एक नम्बरको चुच्ची छ, कन्जुस। यदि बच्चाहरू उसको बगैँचामा झरेको फलफुल टिप्न जान्छन् भने पनि त्यो बुढी उनीहरूलाई त्यहाँबाट भगाउँछ। उसको कुरा सुनेर गरुङ्गो पाइलाइँदै काकीको घरतिर लाग्यो। उनी के दोधारमा थियो कि सायद उसको साथीले भनेको कुरा सत्य पनि हुनसक्छ। जब घर देखिन थाल्यो, हरिको मन चिसो चिसो हुँदै थियो। टाढाबाट हेर्दा घर फोहोर फोहोर र ठाउँ ठाउँबाट त्यसको रङहरू उडिसकेका थिए। आँगनमा पनि ठाउँ ठाउँमा फोहोरहरू जम्मा थियो। त्यही आँगनमा एउटा किल्लामा एउटा मरण च्यासे उदास गदा बाँधिएको थियो। गदाको हड्डीहरू पनि प्रष्टै देखिरहेको थियो। त्यो गदाको आँखा देखेर अहिले लाग्यो कि सायद उसले यस्तो दुःखले भरिएको आँखा पहिले कहिल्यै देखेको छैन। गदा हरितर्फ यसरी हेर्दै थियो, मानव उसबाट खानाको भिख मागिरहेको छ। हरिलाई त्यो गदामाथि दया लाग्यो। उसलाई लाग्यो छेउको पसलबाट त्यो गदाको लागि केही चारा ल्याउनुपर्छ। हरिले दाना ल्याए र गदाको अगाडि राख्यो। गदा मजाले त्यो खान थाले, यसरी मानव कैयौँ दिनदेखि उसले खाना नखाएको होस्। त्यत्तिकैमा भित्रबाट एउटा आवाज आयो,
मेरो गधासँग तिम्रो के काम? हरि आवाजको दिशातिर घुम्दा एउटा सेतै कवाल फुलेकी बुढी थिए। उसो भए यो हो मेरो काकी। उहाँले लाउनु भएको साडी त सेतो थियो होला, तर फोहोर भएको कारण सेतो होइन पहेँलो बढी देखिरहेको थियो। उसको अनुहारमा क्रोधको रेखाहरू प्रष्ट देखिरहेका थिए। हरिले आफ्नो नाम, ठेगाना र बुबा आमाको बारेमा भने, तर काकीहरूलाई देखेर थोरै पनि खुसी भएन। ऊ जस्ताको तस्तै उसको साथीले भनेको थियो कि सायद हरि उसँगबाट पैसा लिन आएको थियो। उसले त्यस्तै सोचे। उसले सिधै, म त धेरै गरिब छु, मसँग केही पैसा चाहिँ छैन, निकै गाह्रोसँग आफ्नो पेट पाल्छु, तिमीलाई के दिनु, तिमी त आइपुग्यो यहाँ। हरिलाई धेरै नराम्रो लाग्यो, तर उसले त्यस्तो कुनै भाव आफ्नो मुखमा ल्याएन। उसलाई त थोरै माया चाहिएको थियो। त्यो रात जब हरि भान्साको भुइँमा सुत्यो, तब उसको पेट खाली थियो र मन चाहिँ भरि। काकीले उसलाई पानीमा उमालेको दाल दिएका थिए। हरिले आफू भोलि बिहानै त्यहाँबाट जाने विचार गर्छ। भोलिपल्ट बिहान हरि जानको लागि तयार। तब काकीले भने, भोलि ऊ पनि उसँग गाउँतर्फ जान्छ, आज मङ्गलहरू गाउँमा हाट लाग्छ, म यो गधालाई आज बेच्छु, कामदाम छैन, यसले खाने मात्रै हो। बिचरा गधा के नै बाँकी थियो र त्यसमा? त्यसको त हड्डी मात्र त बाँकी थियो, न त्यसले केही बोक्न सक्थ्यो, न कसैलाई बोक्न सक्थ्यो। काकीले जान नदिइसकेपछि हरि र काकीले चाहिँ जसो तसो त्यो गधालाई बजारसम्म लगे। गाउँभरिका मान्छे त्यहाँ जम्मा थिए, सबैजना पसलका अगाडि उभिएका थिए। हरि र काकी पनि बजारको बिचमा पुगे, जहाँ मान्छेहरू आफ्नो जनावर बेच्न आएका थिए। काकी बिचमा उभिएर कराइन् कि जसले गधाको बढी मोल दिन्छ गधा उसैको हुन्छ। हरि यो देखेर अचम्म पऱ्यो कि धेरै व्यक्तिहरू मोल लगाउँदै अगाडि आए। तब उसलाई लाग्यो कि गधाको पेट अरूभन्दा धेरै चौडा थियो, यदि उसलाई राम्रोसँग खुवायो भने आफ्नो मालिकको काम लाग्छ। त्यही बेलामा एउटा साहुले मोल्यो। बिचार गधा टाउको उठाएर हरितिर हेर्दै थियो, मानौ हरिसँग अनुरोध गरिरहेको होस् कि उसलाई हरिले नै किन्छ। म तपाईँको गधा किन्छु, अचानक हरिले भन्यो। तब काकीले लाग्यो हरिलाई गधाको माया लागेछ। उसले नि हुन्छ, तर साउली राहाको बोलीभन्दा 5 रुपियाँ बढी लिन्छु। हरिले त्यो गधाको लागि काकीले भनेको जति पैसा दियो। त्यो दुब्लो गधालाई लिएर ऊ गाउँमा फर्क्यो। उसको साथी उसलाई लिएर हाँदै भेट्ने गएको, काकी लिएर आयो यो गधा? हरिले त्यही भनेन, चुपचाप लग्यो र हरि घरमा त्यो गधालाई पेट भरि खाना खुवाउन थाल्यो। छिट्टै त्यो गधा हट्टा कट्टा भयो। अब गधा हरिलाई पनि बोक्थ्यो र उसको कपडाहरू पनि। हरि हरेक समय आफ्नो गधासँग गफ गरिरहन्थ्यो। हरिलाई गधा किन्नुमा केही पछुतो थिएन र त्यो हरिकको जीवनको एउटा पाटो भइसकेको थियो। केही महिनापछि काकीको मृत्युको खबर हरिले पाए। हरिलाई लाग्यो कि उसको अन्तिम क्रिया गर्ने जिम्मा उसको नै हो, किनकि ऊ मात्र त बाँकी थियो, त्यो काकी हो। आफ्नो गधा चढेर ऊ काकीको घर क्रियाकर्म गर्यो र उसको काकीको घरमा अन्तिमचोटि रात बिताए। उसले गधालाई बाहिर आँगनमा बाँधेको थियो र उसलाई त्यही आँगनमा बाँध्दा बाँध्दै हरिया लागेको थियो कि उसलाई त्यहाँ बाँधेर दिक्क लागेछ क्यारे, किनकि गधा निस्किएर आँगनको एक भागमा गएर कोतार्न थालेको थियो, आफ्नो खुट्टाले हान्न थालेको थियो। हरिलाई लाग्यो कि सायद गधा भोको छ। यही सोचेर उसले हरियो घाँस उसको अगाडि ल्याएर आयो, तर त्यो अझै पनि जमिन कोतारिरहेको थियो। हरिलाई लाग्यो सायद तिर्खायो होला। त्यही सोचेर उसले पानी दियो, तर गधाले पानी पनि पिएन र जमिन कोतार्दै बस्यो। हरिलाई रिस उठ्यो र, होइन तँलाई के चाहियो भने, बिचरा त्यो गधाले के भन्न सक्थ्यो, चुपचाप त्यहीँ उभिरह्यो। एकाएक हरिको दिमागमा के आयो र उसले एउटा कोदालो लिएर आयो र त्यहाँ उसले कोतारेको ठाउँमा खन्न थाल्यो। त्यहाँ खन्दै जाँदा अचानक एउटा कुरा आयो कि कतै त्यो जमिनमा केही त छैन। खन्दै जाँदा हरिको त्यो कोदालो एउटा चिजसँग टुक्यो। हरि छिटो छिटो हात चलाउन थाल्यो र उसले एउटा फलामको बाक्सा भेट्यो। जब उसले त्यो बाक्सा खोलेको थियो, उसको मुटु धड्किँदै थियो। त्यो बाक्सा खोल्दा त्यो बाक्सामा सुन चाँदी र नगदहरू थिए। हरि सबै सम्पत्ति लिएर गाउँ फर्क्यो। उसले एउटा पसल खोल्यो र साहु भएर बस्यो। तर उसले यो कुरा कहिल्यै बिर्सेन कि यो सौभाग्य उसले आफ्नो गधाको कारण पाएको थियो। एकादेशमा अमरसेन नाम गरेका राजा थिए। उनका 4 भाइ छोराहरू थिए, जेठो सुरसेन, माइलो कृपसेन, सैलो धीरसेन र कान्छाको नाम वीरसेन थियो। राजकुमारहरूलाई दरबारमा शिक्षा दीक्षा दियो, उनीहरूले शस्त्र अस्त्र विद्या पनि सिके।
त्यसपछि राजाले चारैजना छोराहरूलाई ठुलो उद्यम गरेर नाम र दाम कमाई फर्कन भने चार दिशामा पठाए। राजाले सबै राजकुमारलाई बाटो खर्च र केही रकम दिएर पठाएका थिए। केही महिना बितेपछि कान्छो छोरो बिर्सेन आफूले लगेको रुपियाँ पैसा सकेर स्वदेश फर्के। महारानी आफ्नो कान्छो छोरो त्यत्तिकै फर्केको देखेपछि राजाको क्रोध चढ्न सक्ने भएकोले ज्यादै डराइन् र उनलाई दरबारमा लुकाएर राखिन्। उता अरू राजकुमार भने व्यापार व्यवसाय गरेर लाखौँको सम्पत्ति कमाई लाभा लस्करसहित स्वदेश फर्के। राजाले तिनैजना छोराहरूलाई धन्यवादसहित स्वागत गरे। बिर्सेन दाजुहरू नआउँदासम्म लुकेर बसेका थिए, तर जब दाजुहरू फर्के उनलाई पनि दाजुहरू र पिता महाराजको असाध्यै न्यासो लाग्यो। एक दिन उनी सबै सामु प्रकट भए। सबैले मिलनमा खुसी र माया देलान् भन्ने उनको सोचाइ थियो, तर व्यवहारमा त्यसो भएन। सबैले उनको खिल्ली उडाए। राजाले त उनलाई सिल्ली जिउँदो मुर्दा भनेर निन्दा गरे। आफ्नै पत्नीले समेत उनलाई माया गरेनन्। सर्वत्र निन्द्रा भएपछि बिर्सेन रुँदै जङ्गलको बाटो लागे। जाँदा जाँदा उनी एउटा घनघोर जङ्गलमा पुगे। भोक प्यासले रन्तनाउँदै गएका बिर्सेनलाई बाघ भालु लगायत कुनै जङ्गली जनावरको डर लागेन। निकै बेर हिँडेपछि उनी एउटा फराकिलो चौरमा पुगे। चौरमा गाई गोरुहरू चरिरहेका थिए। पर एउटा अजङ्गको रुखमुनि बसेर एउटा गोठालो पढ्दै थियो। धनको छोरा, सम्पत्तिका दिदीबहिनी, गृहस्थीको स्वास्नी, दुःखको मित सुते मरिन्छ, जाग रहे कानपुरको राजा हुन पाइन्छ। राजकुमार उभिएर गोठालोले पढेको सुन्न थाले। केही बेरपछि उनी गोठालोले पढेको मनमा गुन्दै अघि बढिरहे। जाँदा जाँदा उनी एउटा सहरमा पुगे। त्यो सहरमा उनको दिदीको दरबार थियो। बिर्सेन दरबारको ढोकामा पुगे र दिदीलाई भेट्न आएको कुरा सुनाए। एउटा झुत्रे मान्छेले दरबारको रानीलाई दिदी भनेको सुनेर सिपाहीहरूले उनलाई पागल होला भने ठाने, तर एउटा चतुर सिपाहीले त्यो खबर रानी कहाँ पुर्याए। रानीले एक टपरि उसिनेको पिँडालु दिएर पठाए। सिपाहीले बिर्सेनलाई पिँडालु दिए। भोक प्यासले आकुल व्याकुल परेका उनलाई त्यही पनि ठुलो कुरा भयो। उनले पिँडालु खाए र दरबार नजिकैको पार्टीमा रात बिताए। भोलिपल्ट बिहानै बिर्सेन त्यहाँबाट उठेर हिँडे। जाँदा जाँदा उनी आफ्नै ससुरालीमा पुगे। ससुरालीले त केही दिन बस्ने कसाउँदैनन् भन्ने ठानेका थिए, तर ससुरा बाजेले त माग्नेलाई चाहिँ 50 पैसा हातमा राखेर पो बिदा गरिदिए। यस्तो झुतेरलाई ज्वाइँ भन्यो भने इज्जतै जान्छ। सासु ससुराले एकै स्वरमा भने। ससुरालीबाट पनि अपमानित भएका राजकुमार बिर्सेन गोठालोले पढेको सम्झिँदै अघि बढिरहे। दिन ढल्किँदै थियो, घामले डाँडा काटे। अघिल्लो रातको निन्द्रा बाँकी नै थियो, अब कहाँ बस्ने? राजकुमारले आफ्नो मित हर्षजितलाई सम्झे र उनकै घरतर्फ लागे। हर्षजित एउटा धार्मिक सप्ताहको समापनमा नाचगान गरेर रमाइलो गरिरहेका थिए। यसैबीच कसैले नगरको द्वारसम्म उनको मित आएको खबर सुनाइदिएपछि उनी लावा लस्करिएर बिर्सेनको स्वागत गर्न पुगे। उनले मिज्जुलाई आदरपूर्वक लगेर भोलिपल्ट नयाँ पोसाक समेत पहिराइदिए। करिब एक साता जति मितको घरमा बसेपछि बिर्सेन बिदा भएर बाटो लागे। जाँदा जाँदा बिर्सेन एउटा भव्य सहरको सार्वजनिक चोकमा पुगे। त्यहाँ असङ्ख्य मानिसहरू भेला भएका थिए। बिर्सेन पनि के रहेछ भन्दै त्यो कचहरी हेर्न पुगे। यहाँ किन कचहरी बसेको? बिर्सेनले नजिक रहेका एकजना वृद्ध मानिसलाई सोधे। यहाँ एउटी बिरामी राजकुमारी छिन्। राजाले राजकुमारीको व्यथा निको पार्नेलाई राजा बनाउने घोषणा गरेका छन्। तर उनलाई निको पार्न त के कुरा, उनको कुरा बस्ने मान्छे समेत कोही बाँचेका छैनन्, एकजना बुढाले भने। राजा भन्न उनको कुरा बस्नैपर्छ? बिर्सेनले सोध्यो। किन नपर्नु? उनीसँग बसेर त रात बिताउनुपर्छ, त्यस्ताले मात्र उनलाई बचाउन सक्छ। अनि त्यही त्यहाँको राजा हुन्छ र उसैले राजकुमारीसँग विवाह पनि गर्न पाउँछ। बुढाको नजिक रहेका अर्का मानिसले जवाब दिए। बिर्सेनले गोठालोले पढेको स्मरण गरे। धनको छोरो, सम्पत्तिको दिदीबहिनी, गृहस्थीको स्वास्नी, दुःखको मित सुते मरिन्छ, जाग रहे कानपुरको राजा हुन पाइन्छ। बिर्सेनले राजकुमारीको कुरा आफू बस्ने कुरा बताए। सबैजना युवकको आँट देखेर छक्क भए। बिचरा दिन सकिएछ के लाग्छ र, कसैले भने। हातमा तरबार लिएर राजकुमार बिर्सेन बेहोस राजकुमारीको छेउमा कुरुवा बसे। उनले हर वखत त्यही गोठालोको पढाइ याद गरिरहे। उनी रातभरि सुतेका थिएनन् र त्यत्तिकै कुरिरहँदा रातको एक प्रहर राजकुमारीको नाकको दुई पालबाट भयङ्कर ठुलो कालो सर्प निस्केर बिर्सेनलाई डस्न खोज्यो। उनी सम्हालिए र तरबारले सर्पलाई टुक्रा टुक्रा पारिदिए। केही बेरपछि राजकुमारी बिस्तारै बोलिन् र पानी मागिन्। राजकुमारले सुनको करवाले राजकुमारीलाई पानी पिलाए। राजकुमारीले बिस्तारै आँखा खोलिन्। उनी पूर्णिमाको चन्द्रमा जस्तै सुन्दरी थिए। चम्किला आँखा, सलक्क परेको शरीर, लामो कपाल, बाणीमै फुल बर्सेला जस्तो थियो उनको। उनी एक महिनापछि होस् मागेको थिए।
राजकुमार वीरसेनले पनि सारा हाल बताए। उनीहरूले बाँकी रात प्रेमालाप गरेर बिताए। भोलिपल्ट बिहान कात्रो र बाँस ठिक पारेर मानिसहरू राजकुमारको ओपीमा हेर्न आए। राजकुमारीसँग युवकले बात गरिरहेको र रक्तपक्ष काटेको सर्प देखेर सबैजना छक्क परे। बाहिर जयगान भयो। राजकुमारीसँग वीरसेनको विवाह भयो। उनी त्यस देशका राजा घोषित भए। केही वर्षपछि उनलाई आफ्नो मातृभूमिको स्पर्श गर्न मन लाग्यो र लावा लस्कर लिएर पहिलेकै बाटो फर्के। पहिलो बास मित कहाँ पर्यो। मितले पहिले जस्तै गरी भव्य स्वागत गरे। वीरसेनले मितलाई बोकेको सम्पत्तिमध्ये आधा दिए। त्यसपछि उनको दिदीको दरबारमा अडे। भाइ राजा भएर आएको सुनेर उनी आफै भेट्न आए। वीरसेनले एक टपरी पिँडालु अतिरिक्त केही असर्पी राखेर ढोक गरेर गोठालोको पढाइ स्मरण गर्दै विदा भएर हिँडे। उनी ससुराली कहाँ पुगे। ससुरालीहरू ज्वाइँ राजा आएकोमा खुस भएका थिए। राजा वीरसेनले 50 पैसा केही असर्पी चढाएर बाटो लागे। उनी गोठालोको खोजिकमा चौरमा गए। गोठालो हातमा पुस्तक लिएर पढिरहेको थियो। उनले नजिकै गएर बोलाएर उसकै खुट्टामा ढोक गरे। गोठालो छक्क भए। वीरसेनले आफू राजा हुनुमा गोठालोकै देन रहेको इतिवृत्तान्त सुनाए। गोठालो प्रसन्न भयो र राजालाई बधाई दियो। गोठालोलाई आफू फर्कदा सम्मानपूर्वक दरबारमा लैजाने बाचाका साथ धन्दलो चढाई वीरसेन आफ्नो पिताको दरबारतर्फ लागे। राज्यको सिमानामा बसेका सिपाहीहरूले यो खबर राजा कहाँ पुर्याएपछि राजा आफै सेनाको डप्पा लिएर राजकुमार वीरसेनलाई स्वागत गर्न पुगे। वीरसेनले दरबारमा पितामाताका अतिरिक्त दाजुहरूलाई पनि प्रणाम गरे। आफ्नो पत्नी जेठीरानीलाई भेटे। एक रात त्यहीँ बसेर भोलिपल्टै आफ्नो राज्य फर्कने सुरसा गर्न थाले। राजा अम्बीरसेनले वीरसेनलाई त्यसै देशको राजा हुन अनुरोध गरे तर वीरसेनले मानेन। बुबाजुर दाजुहरू हुनुहुन्छ उनले जवाब दिए। वीरसेन जेठीरानी र आफ्नो सेना लिएर भोलिपल्टै आफ्नो राज्य गए। बाटोमा गोठालोलाई भेटी प्रणाम गरे र हात्तीमा चढाई दरबारमा लिएर गए। सबै सुखपूर्वक रहन थाले। कुनै गाउँमा एकजना त्रिलोचन नाम गरेका व्यक्ति थिए। उनको एउटी असल स्वभाव भएकी पत्नी थिइन्। पत्नीको नाम कलावती थियो। ती दुई दम्पतिबीच गहिरो प्रेम थियो। उनीहरूको प्रताप नाम गरेको छोरो पनि थियो। एक दिन विषालु सर्पले टोकेर कलावतीको मृत्यु भयो। आफ्नो प्यारी पत्नीको मृत्युले त्रिलोचनलाई ठुलो चोट पुर्यायो। लामो समयसम्म त्यस घरमा शोक छाइरह्यो। आधा उमेर पनि नगइसकेकाले सबैजसो छिमेकीहरूले त्रिलोचनलाई अर्को विवाह गर्ने सल्लाह दिए। छोरोलाई हेला हुन सक्ने भएकोले पनि उनले अर्को बिहे गर्न माने। तर रहँदा बस्दा उनलाई घर गृहस्थी चलाउन गाह्रो पर्न थाल्यो। अनन्त अरूहरूको सल्लाह अनुसार कलावती मरेको करिब 2 वर्षपछि त्रिलोचनले रेवती नाम गरेकी महिलासँग विवाह गरे। विवाहपछिका केही दिन सुखपूर्वक नै बिते। रेवतीको तर्फबाट अर्को छोरो जन्मेपछि पनि प्रतापलाई उनले दुर्व्यवहार गर्न थाले। उनी प्रतापलाई मकैको च्याख्ला र नुन पानी मात्र दिन्ने। प्रताप सौतिनी आमाको व्यवहार बद्धिको देखेर दुखित हुन थाले। उनी पटक पटक त्रिलोचनसँग घरबाट मालसामान र पैसा हराएको उजुरी सुनाउँथे। कहाँ हराउँछ भनेर त्रिलोचन टारिदिन्थे। एक दिन त्रिलोचन जग्गा किन्न भनेर अड्डा जाने तर्कमा थिए। जग्गा किन्न उनले 5,000 रुपियाँको मुठो नै राखेका थिए। तर त्यो पैसा हिँड्ने बेलामा राखेको ठाउँमा पाइए। उनी दिक्क मान्दै खोज्न थाले। थाहा पाउनु भयो के गर्दो रहेछ सुपुत्रले, यो अर्को काम होइन। उनी चिच्याइन्। त्रिलोचनले प्रतापलाई बोलाएर पैसा कहाँ राखेको छ भनेर सोधे। तर बिचार प्रतापलाई केही थाहा थिएन। त्यसै कारण उसले आफूलाई थाहा नभएको कुरा सुनाए। केही बेरपछि रेवतीले प्रतापको सिरानीबाट त्यो रुपियाँको मुट्टो झिकेर देखाए। प्रतापले नै बदमासी गरेको भन्ने त्रिलोचनलाई लाग्यो। उनले प्रतापलाई बेसरी कुट्न थाले। प्रतापले आफूले नसोचेको कुरा भयो। त्रिलोचनले प्रतापको कपाल समातेर पचारे। उनको हातमा प्रतापको कपाल नै उखेलेर गयो। प्रताप आँगनमा लड्यो। त्रिलोचनले उसलाई लात्तीले हाने, ढुङ्गामा ठोकेर उसको टाउको पनि फुट्यो। प्रतापका काकाले यो सब दृश्य देखेपछि दौडेर आए र प्रतापलाई सम्हाल्दै चिच्याए। ए राई, तपाईँलाई त अब यो प्रताप बोझ भयो है, यसलाई मार्न खोजेको। खुब बचाउने भएका छौ, अहिलेसम्म तिमीले पालिदिएका छौ नि यसलाई, त्यस्तो लागे लगेर पाल्न। रेवतीले उनलाई मुख छोडे। भाउजूको दुर्वचन सुने पनि उनी विचलित भएन। उनले प्रतापलाई आफ्नो घरमा लगेर घाउमा मलमपट्टी गरिदिए अनि पकाइ फुलाइ खानेकुरा खुवाए। प्रताप केही दिन त्यहीँ बस्यो। प्रतापको काकाको छोराको नाम सुरत थियो। प्रताप सुरतभन्दा केवल 7 दिने मात्र जेठो थियो। उनीहरू उमेरले 10 वर्ष पुरा गरिसकेका थिए। त्यति बेला अचेल जस्तो गाउँमा विद्या आर्जन गर्ने ठाउँ थिएन। विद्या आर्जन गर्न टाढा टाढा जानु पर्दथ्यो। काकाले सुरत र प्रताप दुवैलाई टाढाको गुरु आश्रममा पठाइदिए। ती दाजुभाइ मेहनतपूर्वक गुरु आश्रममा बसेर अध्ययन गर्न थाले।
अचानक सुरत बिरामी भयो। बिरामी परेपछि उसले घर जाने मन गयो। गुरुको सल्लाह बमोजिम प्रताप भाइलाई घरमा पुर्याउन गयो। प्रताप, तिमी गएर अध्ययन गर्दै गर, सुरतलाई राम्रै निको भएपछि म ल्याइदिनुहुन्न, काकाले भने। प्रतापलाई पनि काकाको सल्लाह उचित लाग्यो। प्रतापले आफू एक्लै गुरु आश्रममा जान सक्छु भनेपछि काका उसलाई एक्लै पठाउन तयार भए। हिँड्ने बेलामा काकाले 3 रोटी पकाएर रुमालमा पोको पारे। बाबु, 2 रोटी आफूले खानु, बाँकी 1 चाहिँ गुरुलाई कोसेली दिनु, काकीले भए। प्रतापले पनि हस् भनेर टाउको हल्लायो। काकाले अलि पर पुऱ्याएर भने, बाबु राम्रै जाऊ है, बाटो नभुलिकन। प्रतापले टाउको हल्लाएर लुरु लुरु हिँडिरह्यो। अलि पर पुग्नासाथ उसले सौतेनी आमाको छोरो दीपकलाई भेट्यो। उसले दाई दाई भनेर बोलायो। निकै लामो समयपछि भेटेकोमा प्रतापले खुसी भएर भाइलाई काकीले दिएको 3 एक रोटी झिकेर दियो र बाटो लाग्यो। जाँदा जाँदा उसले मूल बाटो बिर्स्यो। पूर्व जानुपर्नेमा पश्चिमको बाटो पो लागेछ। ऊ केही बेर पछि त एउटा जङ्गलमा पुग्यो। आफूले बाटो भुलेको कुरा थाहा पायो। त्यति बेलासम्म ऊ भोकले आलस तालस परिसकेको थियो। जे त होस्, अब काकीले दिनुभएको 1 खाएर मात्र हिँड्छु, उसले मनमनै सोच्यो र पानी कहाँ छ भनेर खोज्न थाल्यो। उभिएको नजिकै एउटा सुन्दर तलाउ थियो। ऊ त्यसै तलाउको छेउमा बसेर रोटी झिक्न थाल्यो। त्यत्तिकैमा एकजना कमजोर वृद्ध खोक्दै देखा परे। बाबु, 3 भोकै छु, दया गरी मलाई केही खाना देऊ न, त्यो वृद्धले हात पसारे। प्रतापले 1 त्यो वृद्धलाई दियो। बाबुलाई भगवान्ले कल्याण गरून् भन्दै ती वृद्ध बाटो लागे। प्रतापसँग 1 मात्र बाँकी थियो। त्यो रोटी गुरुलाई दिनु भनेर काकीले भनेको थिए। कसरी खानु गुरुलाई भनेको कुरा? ऊ बाँकी रोटी रुमालमै बाँधेर जुरुक्क उठ्यो। ठिक त्यसै बेला एउटा सुन्दर गाई पानी पिउन तलाउमा आयो। पानी पिउनको लागि एउटा कान्लोबाट झर्दा गाई खाडलमा फसिन् र डुवाडा गरी मद्दत माग्न थाल्यो। प्रताप दगुरेर गयो र गाईलाई खाल्टाबाट निकाल्न मद्दत पुऱ्यायो। गाई ज्यादै खुसी भएर उसलाई एकपटक चाटिन् र पानी गाई जङ्गलतिरै लागिन्। प्रतापले हतारमा रोटी राखेको रुमाल भुइँमा नै छोडेको थियो। अचानक कागले रुमालको रोटी टिपेर उड्यो। प्रताप जिल्ल पर्यो। अनन्त तलाउबाट एक कन्जुरी पानी निकालेर पिई बाटो लाग्यो। घाम अस्तायो र छमक्क साँझ पर्यो। उसले जङ्गलको भाग छिचल्न भ्याएको थिएन। जुनीले रात पनि नभएको र भोकले आलस तालस परेकोले ऊ हिँड्न सकेन। जङ्गलको टुप्पोमा पुगेपछि एउटा सानो चौतारी आयो। ऊ चौतारीको पेडमा थुचुक्क बस्यो। बाघले नै खानु परेको भए पनि खास, अब हिँड्न सक्दिनँ, उसले अटोट गर्यो। त्यति नै बेला तलाउमा उद्धार गरेकी गाई पनि आइपुगिन् र उनलाई सुँघेर उभिन्। कस्तो अचम्म, गाई पनि उसँगै बसिन्। लो, तिमी पनि यहीँ बस्यो, ठिकै छ, बाघवालले मलाई खाए पनि तिमीलाई चाहिँ केही नगरोस्। मेरो पो काका काकी बाहेक आफ्नो भने कोही छैन, तिमीलाई त बाछा बाछी होला। गाईलाई मुसादै प्रतापले भन्यो र गाईकै खुरमुनि टाउको राखेर निदाउनु खोज्यो। निन्द्रामा पर्न साथ उसले सपना देख्यो। सपनामा उसकी आमा आइन्। उसको टाउको सुमसुमाइन मिठा खानेकुरा दिँदै भने, छोरा तिमी आमा सधैँ तिम्रो वरिपरि छ, तिमी चिन्ता नगर ल, यो खाजा लिएर राख, भोक लागेपछि खाऊ, म जान्छु। आमा उठे। आमा, मलाई छोडेर नजानुस्, तपाईँ अब मलाई छोडेर नजानुस्, ऊ चिच्यायो। उसको सपना पनि टुट्यो। काम झलमल्ल लागिसकेको थियो। उसले गाईलाई खोज्यो। गाई त्यहाँ थिएन। उनको एउटा सुन्दर सिंह भने त्यहीँ थियो। प्रतापले सपनामा सम्झ्यो, कतै ती गाई नै आफ्नै आमा त थिएनन्। उसले अनुमान गर्यो र सिंह गोजीमा राखेर हिँड्यो। जाँदै जाँदा ऊ एउटा सहरको चोकमा पुग्यो। त्यहाँ झाली पिट्दै थियो, सुन दुनियाँ सुन, भोलि विदेशको राजा छानिनेछन्, राजा बन्न चाहनेले दौड जित्ने, दौड जित्नेले खोरमा थुनिएको बाघसँग कुस्ती लड्ने, बाघलाई जित्नेले अँधेरी गुफाको राक्षससँग लडेर जित्ने, अनि मात्र सिंहासनमा बसेर राजा बन्न पाइने। आउनुहोस्, ज्ञानको माया नगर्नेहरू राजा बन्ने सुनौलो मौका नगुमाउनुहोस्। प्रतापले यी सब कुरा सुन्यो। भोक र प्यासले आलस तालस परेकोले ऊ बाटो छेउमा एउटा घरमा पस्यो र पानी माग्यो। त्यो घर सूचीकारको थियो। सूचीकारका 2 बुढाबुढी थिए। उनीहरू निसन्तान थिए। उनीहरू कपडा सिलाएर जीविका चलाउने गर्थे। बाबु, हामी सूचीकार हौ, हाम्रो हातको पानी सबैले खाँदैन, तिमी कुन जातका हौ कुन्नि? सूचीकारकी बुढीले भने, म परदेशी हुँ, परदेशीको जात परदेशी बाहेक के हुन्छ? माया गरिदिनुहोस्। मान्छे जातले भन्दा पनि व्यवहारले उच्च र निच हुन्छ आमा, मलाई असाध्यै प्यास लागेको छ, दिनुहुन्छ भने म पानी पिउँछु, प्रतापले भन्यो। सूचीकार बुढीले पानी दिन्। उनलाई प्रताप आफ्नो मरेको छोरा जस्तै लाग्यो। उनले प्रतापको विषयमा सोधी खोजी गरे। काटी कुटी मेरो बललाम जस्तो रहेछु, बुढीको आँखाभरि आँसु टल्प लायो। प्रतापले पनि उनलाई आमा भनेर सम्बोधन गरे। उनीहरूले प्रतापलाई स्नेहपूर्वक त्यही घरमा राखेर गुन्द्रुक र टिँडो खुवाए।
खाना खाइसकेपछि प्रतापले आफू पनि राजा बन्ने दौडमा जान चाहेको कुरा सुनाए। आमै जानुहुन्न बाबु, कस्ता कस्ता मान्छे नसकेर मरिसके, यहाँ राजा छान्न थालेकै 3 महिना भइसक्यो। दौड जित्ने मान्छे कि बाघसँग मारिन्छ कि राक्षससँग, अहिलेसम्म बाघलाई पछार्ने मात्र एकजना मानिस थिए तर तिनले पनि राक्षसलाई हराउन सकेनन्, आफै मारे। त्यसकारण नानी, तिमी यस्तो कलिलो मान्छे त्यस्तो कुरामा कसरी जान्छौ? सूचीकार बुढाबुढीले एकै स्वरमा भने। त्यस रात प्रताप त्यही घरमा बस्यो। त्यस साँझ पनि सपनामा आमा देखा परे। बाबु, हिजो साँझ चौतारीमा तिमी आफ्नै आमाको काखमा सुतेका थियौ, त्यो सिंह मैले तिम्रै लागि दिएको, त्यसमा शक्ति छ, त्यसलाई साथमै राख्नु, राजा बन्ने दौडमा भाग लिन गए हुन्छ, तिमी सफल हुनेछौ, आमाले भने। बाहिर सडकमा बजेको ढोलको आवाजले उभियो, बिहान भइसकेको रहेछ। आमा, म साँच्चै राजा बन्ने दौडमा भाग लिन चाहन्छु, म जित्छु पनि, तपाईँहरू आशीर्वाद दिनुहोस्, प्रतापले भने। उसको कुरा सुनेर बुढाबुढी छक्क परे। तिम्रो इच्छा नै यस्तै छ भने हामी रोक्न त सक्दैनौँ, तर म तिमीलाई एउटा नयाँ कपडा दिएर पठाउँछु, सूचीकार बुढाले भनेर कपडा सिउन थाले। उनले दौडिन सजिलो हुने जाङ्गिया सिलाएर दिए। प्रताप दौडमा नाम लेखाउनु भयो। सधैँ व्यायाम र अभ्यास गरेका ठुला ठुला तिग्रीहरूको समूहमा एउटा कलिलो 13-14 वर्षको केटो देखेर मानिसहरू छक्क परे। अनाहकमा ज्यान फाल्ने भयो यो कोटाले भनेर धेरै त कराए र आँतिए, तर ऊ आँतिएन। दौड सुरु भयो। प्रतापले सूचिकाले सिधिएका जाङ्गिया लगाएर त्यसको गोजीमा आमाले सपनामा दिएको सिङ राखेर दौडिन थाल्यो। सुरु सुरुमा अरूहरू निकै अघि दौडे पनि पछि प्रतापको दौड चम्कियो। ऊ हावाको गतिमा दौड्न थाल्यो, अनन्त सबैलाई जित्यो। सूचिकार दम्पति जोडले चिच्याएर प्रताप प्रताप प्रताप। पहिलो परीक्षा पार गरेपछि प्रताप पछिल्ला 2 कठिन परीक्षा बाँकी थिए। भोलिपल्ट बिहान उसको बाघसँग कुस्ती खेल्नुपर्ने थियो। ऊ निर्धक्कसँग सुत्यो। सपनामा आमा आइन भने, बाबु यो तरवार समात, यो दैवी तरवार हो, यो तरवार साथमा भएपछि तिमीलाई कसैले केही गर्न सक्ने छैन, मेरो छोरा तिमी राजा भन्ने पक्का छ। आमा तरवारतिर गइन्। प्रताप बिउजियो। आमा साथमा नभए पनि तरवार साथमा थियो। उसले त्यो आकर्षक तरवार हेरेर आमालाई मनमनै धन्यवाद दियो। त्यस दिन करिब मध्याह्नतिर प्रतापलाई एउटा खुल्ला मैदानमा लग्यो। त्यसको सामुन्ने खोरमा एउटा अजङ्गको बाघ थुनिएको थियो। त्यो बाघ जोडले गर्जिरहेको थियो। प्रतापसँग भिडान्त हुने भएकोले त्यसलाई खाना पनि दिएको थिएन। भोकै भएकोले ऊ ज्यादै रिसाएको थियो। सिपाहीहरूले प्रतापलाई बाघ देखाउँदै भने, हेर यो बाघ खतरनाक छ, तिमीलाई डर लागेछ भने यो काम परित्याग गर, दौडमा दोस्रो तेस्रा उनीहरू भिड्न आउनेछ। प्रतापले सिपाहीको कुरा मान्यो। उसले भन्यो, म बाघलाई हराएरै छोड्छु। निर्धारित समयमा खोरको बाघ छोड्यो। बाघ एकै घाँस पार्ने सुरले प्रतापतिर दौड्यो, तर प्रतापले अलिकति पनि धैर्य गुमाएन। ऊ बाघसँग घमासान लडाइँ गर्न थाल्यो। अनन्त प्रतापसँग त्यो बाघको केही लागेन। उसले बाघलाई घाइते बनाएर लडाएर डोरीले बाँधेर खोरभित्र घिसारेर राखिदियो। उसको बहादुरी देखेर मानिसहरू छक्क परे। त्यहाँ उसको जयगान पनि भयो। बाघलाई जितेपछि उसले आकाशतिर आफ्नी आमालाई धन्यवाद दियो। बाहिर आएपछि सूचीकार दम्पतिलाई नमस्कार गरे। सूचीकार दम्पति खुसीले पागल समान भने। बाघलाई समेत जितेको प्रतापको विषयमा नगरमा थरी थरीका टिप्पणी हुन थाल्यो। केटो बहादुर रहेछ, अब यसले राक्षसलाई पनि जित्छ, बिचरो अब राक्षसको हातबाट मारिने भयो, आदि आदि। बाघसँग भिडन्त भएको अर्को दिन सहरमा च्याली पिट्यो। आज प्रताप राजा भएर सिंहासनमा बस्दैछन्, अब राक्षसले राजासँग आत्मसमर्पण गर्नुपर्छ। ठुलो ठुलो स्वरले कराएको आवाज सहरको छेउको अँधेरी गुफामा बसेको राक्षसले सुन्यो र बेसरी रिसायो। दरबारको प्राङ्गणमा राजा प्रतापको अभिषेक गर्न लागेको थियो। राक्षस हातमा कुडा लिएर गर्जना गर्दै खडा भयो। त्यो राक्षस पहाड जस्तो भीमकाय थियो। यो राज्यमा अँधेरी रौँजेलाहरू केही राजा हुन सक्दैन, कुन फुच्चालाई कालले बोलाएको छ, आइज मेरो सामु, राक्षस गर्जियो। राक्षसको गर्जना सुनेर प्रताप पनि दरबार बोकेर सामुन्ने उभियो र उसलाई कराउँदै भन्यो, आइज आजबाट यो राज्यमा राक्षसको राज समाप्त हुँदैछ। त्यहाँ प्रताप र राक्षस बिचमा घमासान लडाइँ भयो। राक्षसको सामुन्ने बालक प्रताप हात्तीको सामु कमेरो जस्तै देखियो। ऊ हाँस्दा आगो बल्थ्यो र गर्जना गर्दा चट्याङ परेजे हुन्थ्यो। बिचरो बालक अब मर्ने भयो। युद्ध हेर्नेहरूले निराशा व्यक्त गरे। प्रतापले सिंह पुकेर राक्षसलाई आफू जत्रै बनायो। त्यसपछि उसको तिलस्मी तरवारले प्रहार गर्न थाल्यो। प्रतापको सामुन्ने टिक्न नसकेर राक्षसले आकाश मार्गमा बसेर माया युद्ध गर्न थाल्यो। प्रतापले सिंह पुग्यो, राक्षस जमिनमा आइपुग्यो। प्रतापले एकैछिनमा राक्षसलाई तरवार प्रहार गरेर जमिनमा ढाडिदियो। राक्षस जमिनमा पछाडिँदा ठुलो आवाज आयो। सबैले महाराज प्रतापको जय भनेर नारा लगाए। युद्ध जित्न साथ प्रतापले आकाशतिर फर्केर आफ्नी आमालाई धन्यवाद दियो। हे माता, तपाईँलाई कोटि कोटि प्रणाम,
बगैँचाको एउटा ओखरको आँगामा बसेको चरो पङ्ख फडफडाउँदै उड्यो। त्यसपछि प्रतापले सुचिका दम्पतिलाई गएर खुसीले आलिङ्गन गरे। मलाई यहाँसम्म ल्याइ पुर्याउनुमा तपाईँहरूको ठुलो भूमिका छ, प्रतापले भने। आफू सिंहासनमा बसेपछि राजा प्रताप आफ्ना काका काकी सुरथ र बाआमालाई खोजी गर्न खोडा चढेर आफ्नो गाउँतिर गए। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, कथा भन्ने बेलामा खुर मुखमा होला।